3 मिनट। सभामुख महोदय, हामीले एमसीसी पास गर्न हतार गर्नु हुँदैन। यो एमसीसी सम्झौताबाट पैसा आउने मात्र होइन, त्यसले केही किलोमिटर ट्रान्समिसन लाइनको विस्तार र केही किलोमिटर बाटोको स्तरोन्नति हुने मात्र होइन, यसका पछि अरू कुराहरू पनि ताती लागेर आउँदैछन् भनेर भनेका थियौँ र आम जनताले पनि भनेका थिए। तर त्यसबेला बहुमतको बलमा हतार गरेर एमसीसी पास गरियो, तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ। यो एसपीपी र अब अरू के चिजहरू आउन लागेका छन्, बिस्तारै देखिँदै जानेछ। म जुन समय यहाँ प्राप्त गर्छु, बुदा बुदामा भन्ने सुविधा मलाई छैन र यस प्रकारका गल्तीहरू सरकारले किन निरन्तर दोहोऱ्याइरहन्छ। अहिले सत्तापक्षीय माननीयको भनाइबाट के प्रश्न हुन्छ भने, अब एकछिनपछि प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीको तर्फबाट कसैले विशेष समय लिएर अब यो एसपीपी सम्झौता गरिँदैन भनेर भन्नुहुने रहेछ। यो कुरा त बुझियो, तर सरकार त्यो पक्ष हो, त्यो अभिभावक हो जसले देशमा कुनै पनि प्रकारको सङ्कट आउन दिँदैन, देशमा आउने अप्ठ्यारोहरूको सबै सामना गर्छ। उसबाट देशलाई अप्ठ्यारो हुने त कुनै कुरै हुँदैन भनेर मानिने त्यो निकाय किन देशलाई जहिले अप्ठ्यारो पार्ने कुरामा अगाडि सर्छ? किन यस प्रकारको क्रियाकलाप? राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारको यस प्रकारको केटाकेटी व्यवहारको तीव्र निन्दा र भत्सना गर्न चाहन्छ र यस प्रकारको क्रियाकलाप अविलम्ब रोकियोस् र देशमाथि सङ्कट आइलाग्ने खालको र खास गरी नेपालको असंलग्न परराष्ट्र नीतिमा असन्तुलन पैदा हुने खालका क्रियाकलापहरू अविलम्ब रोकियोस् भन्ने माग गर्न चाहन्छ। र अहिले हामी हाम्रो कार्यकालको अन्तिम अधिवेशनमा छौँ। यो सरकारलाई प्रजातन्त्रप्रति, स्वतन्त्रताप्रति, निष्पक्षताप्रति विश्वास छ भने अब केही दिनमा, केही समयमा आम निर्वाचनको मिति घोषणा हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म माग गर्न चाहन्छु, निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउनको लागि स्वतन्त्र चुनावी सरकारको गठन होस्। धन्यवाद। गगन कुमार थापा, समय 5 मिनट। सभामुख महोदय, केही दिनदेखि संसदको समितिमा, संसदको बैठकमा विभिन्न मान्यज्यूहरूले, खास गरिकन प्रमुख प्रतिपक्ष दलको तर्फ एसपीपी सम्झौताको बारेमा गम्भीर विषयहरू उठाए। यो विषय सरकारसँग सम्बन्धित छ। रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्माननीय प्रधानमन्त्रीले सम्हाल्नु। संसदमा यतिको विषय उठिसकेपछि रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको प्रधानमन्त्री स्वयं संसदमा दिएर तत्काल यसको बारेमा आफ्नो विचार राख्नु। यो सम्झौता के हो? कसको पालोमा सुरु भयो? कहाँबाट आयो? हामी बाहिर छापाहरूमा पढिरहेका छौँ, यो 10 बुँदा। एउटा पक्ष भन्छ असत्य हो, यस्तो कुनै बुँदै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्। नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा, प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो प्रश्न छ। हामीले केही समय अगाडि सदनबाट एमसीसी अनुमोदन, यस्तो विकास साझेदारीको विषय अमेरिकासँग, चीनसँग, भारतसँग, मित्र राष्ट्रसँग, सबै शक्ति राष्ट्रहरूसँग थप आबद्ध हुने हो, संलग्न हुने हो, यसबाट लिने। तर नेपाली सेना संलग्न हुने कुनै पनि साझेदारी, चाहे त्यो छिमेकी देशसँग होस्, चाहे त्यो कुनै शक्ति राष्ट्रसँग होस्, मित्र राष्ट्रसँग होस्, नेपाल त्यसमा सहभागी हुन सक्दैन, हुन पाउँदैन, हुन दिँदैन।
नेपालको विकासको लागि सबै मित्र राष्ट्र छिमेकी शक्ति राष्ट्रहरूसँग मिलेर काम गर्ने हो। उनीहरूले यो गर, योसँग गर, योसँग नगर भनेर भने पनि नसुन्ने। त्यो बेलामा हाम्रो आफ्नो हितमा हुन्छ त्यो कुरा गर्नु, अरू बरु विकासको साझेदारीमा उनीहरूको बिचमा सक्यो भने तर अहिले भर्खर मान्यजीले भन्नुभएको जस्तो सामरिक विषय जहाँ आउँछ त्यो विषयमा शक्ति राष्ट्रको छेउमा पनि जाने, टाढै बस्ने। यो मेरो व्यक्तिगत धारणा मात्र होइन, नेपालको संविधानले यही भन्छ, हाम्रो इतिहासले हामीलाई यही कुरा सिकाएको छ र मेरो पार्टी नेपाली कांग्रेस पार्टीको निर्णयले पनि। त्यसैले यहाँभित्र सरकारमा सम्मिलित गठबन्धनको कुन दलले के भन्यो भन्ने कुरा मात्र होइन, म यही सम्मानित समितिको सभामुख मार्फत आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री मेरो पार्टीको सभापति पनि हुनुहुन्छ, यो पार्टीको निर्णय पनि यही हो, हाम्रो पोजिसन पनि यही हो। नेपाल यस्तो खालको सामरिक स्वार्थ भएको कुनै पनि कुरामा न कहिले भएको थियो न कहिले हुन्छ। त्यसैले म के मान्दछु भने सम्मानित प्रधानमन्त्रीको विचार पनि म आग्रह गर्न चाहन्छु, आजै यो बैठकमा आएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सम्माननीय प्रधानमन्त्री आफैले यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो उसको नेपालले गर्दैन, हुँदैन, उहाँको आफ्नो शैलीमा हुँदैन हुँदैन गर्दैन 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 भन्नु भएपछि यस विषयमा उठेका आशंकाहरू, यस विषयमा उठेका संशयहरू, भ्रमहरू, भयहरू सबैको पुवालहरू बन्द हुन्छन्। म यो विषयमा गम्भीरतापूर्वक सम्माननीय सभा महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान, यो देशको कुरा भयो। अब म यहाँ बस्ने केही नेपालीको विश्वव्यापी रूपमा शेयर बजारलाई अर्थतन्त्रको परिसूचकको रूपमा हेर्ने गरेको पाइन्छ। शेयर बजारको स्थायित्व र सबलताले लगानीकर्ताको मात्र नभएर समग्र अर्थतन्त्रको समुन्नतितर्फ तर विगत लामो समयदेखि नेपालको शेयर बजार अस्थिर रहेको छ। 78 भाद्र 28 गते 3198 को उच्चतम बिन्दुमा पुगेको नेप्से परिषद हिजो 1979 मा झऱ्यो। यस्तो परिघटनाले शेयर बजारको विश्वसनीयतामा नकारात्मक प्रभाव पर्ने नै हो, तर यो सँगै धेरै साना लगानीकर्ताहरूलाई उठ्न नसक्ने गरी सम्माननीय सभामुख महोदय प्रत्येक दिन मका 10 जना 15 जना मान्छे केही दिन निकाल्छ। काठमाडौँको मात्र होइन, सानसाना सहरका मानिस, आम मान्छे, साना सानो मानिस दुःख गरेर 2 पैसा जम्मा गरेका मान्छे, कोही म झुन्डेर मर्छु भनिरहेका छन्, कोही हामी सडकमा आइपुग्यौँ। सामान्य अवस्थामा शेयर बजार तलमाथि हुन्छ, मैले सकाएँ। यस्तो नियमित प्रक्रिया लगानी गर्नेले यो कुरा बुझ्नु पनि पर्छ। तर कुनै अस्थिर नीतिको कारणले गर्दा बजारको ह्रासले अहिले विद्यमान र सम्भाव्य सबै लगानीलाई बजारबाट निरुत्साहित गर्छ। बजारमा रहेको तरलता अभावले शेयर बजारमा समस्या ल्याउनु स्वाभाविक हो, तर राष्ट्र बैंकको लिएको शेयर बजारमा कर्जालाई सङ्कुचन गर्ने नीतिको कारणले गर्दा यस्तो अवस्था आयो भनेर जुन कुरा भनिएको छ हामीले बाहिर पढिरहेका छौँ, यसका बारेमा ध्यान आकृष्ट हुनैपर्छ। कारण जेसुकै होस्, म सम्माननीय सभामुख महोदय मार्फत अन्त्यमा आग्रह गर्न चाहन्छु, शेयर बजारको स्थायित्व कायम गर्न र शेयर बजारमाथि विश्वास कायम गर्न अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड जस्ता नियमनकारी निकायहरूले के कस्तो कार्य गरिरहेका छन् यो सम्बन्धमा सदनलाई साथै साना लगानीकर्ताहरूको सुरक्षाका निम्ति के कस्तो कामहरू भइरहेको छ यो जानकारी गराइयोस्। निजी क्षेत्रको रियल सेक्टरलाई र अन्तर्राष्ट्रिय लगानीकर्तालाई समेत धितोपत्र बजारमा ल्याएर अर्थतन्त्रलाई फराकिलो बनाउने बेलामा अहिले जस्तो अवस्था बनेको छ, धितोपत्र बजारको विश्वसनीयतामा यति ठुलो ह्रास आउने कुरा सकारात्मक कुरा होइन। धितोपत्र बजारको नीति दिगो र अर्थतन्त्रलाई सबलीकरण गर्ने खालको होस् र अन्त्यमा साना लगानीकर्ता, आजको दिनमा हामीले उनीहरूले के भनिदिन सक्छौँ भने हामीलाई सोधेर गरेका थियौ र तिमीहरू डुबे तिमीहरूको कुरा भनिदिन सक्छौँ, तर सम्माननीय सभाको मध्ये साना लगानीकर्ताहरू आम मानिसहरू, यी आम मानिसहरूलाई हिजो हामीले समयमा यसको जोखिमको बारेमा सूचित नगरेको कुरा, त्यो कारणले गर्दा आजको अवस्था आएको कुरा, हामीले अस्थिर हामी यो समयमा यो गर्छौँ भन्ने कुराको सङ्केत नगर्दै गर्दा यस्तो अवस्था आएको हो कि त्यसैले कहीँ न कहीँ हाम्रो पनि जिम्मेवारी छ कि कुनै यो शेयर बजारलाई ठिक ठाउँमा ल्याउनै पर्छ, त्यो ठाउँमा पुर्याउनै पर्छ। तर अहिले एकैपटक गर्दै गर्दा घरलाई बरु 40 लाख मान्छे सडकमा आइपुग्दा त्यसको भार हाम्रो अर्थतन्त्रले ठेक्न सक्ला। घर घरमा बिल्ली ब्याट हुँदै गर्दा भोलि गएर त्यो सबैले हामीलाई पिरोल्ला कि नपिरोल्ला, यो सम्बन्धमा पनि सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु र सदनलाई जानकारी गराइयोस्। माननीय सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य डाक्टर भीमबहादुर रावललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनेट।
सम्मान्य सभामुख महोदय, प्रधानमन्त्री तथा मन्त्री परिषद सम्बन्धी यो कार्यक्रमको छलफल र बजेट विनियोजनको छलफलमा सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाजी उपस्थित हुनु पर्थ्यो। उहाँको जुन अनुपस्थिति छ यसले यो सदनप्रतिको उदासीनता र आर्थिक सङ्कट र देशका महत्त्वपूर्ण नीति निर्णयहरू कार्यक्रमको बारेमा नेपाली जनताको सार्वभौम अधिकारको अभ्यास गरिरहनुभएका माननीय सदस्यहरूको भनाइ सुन्नप्रति उहाँलाई कुनै चासो छैन भन्ने कुरा देखियो। यो धेरै दुःखको कुरा हो। नेपालको संविधानद्वारा निर्देशित राष्ट्रिय हित, स्वाधीनता, भौगोलिक अखण्डता, स्वाभिमान, सुरक्षा, समृद्धि, सुशासन, भ्रष्टाचार नियन्त्रण, जनाधिकारको रक्षा तथा देशको समग्र आर्थिक विकासका लागि निर्धारित नीति निर्देशन अनुरूप जिम्मेवारी वहन गर्ने तत्परता तथा कार्यक्रम नदेखिएकोले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको लागि जुन बजेट छुट्याएको छ राज्य कोषबाट त्यो विनियोजन गर्नुपर्ने कुनै पनि आवश्यकता देखिएन। त्यस्तै लगानी बोर्डले जलस्रोत लगायतका नेपालका प्राकृतिक स्रोतहरूको सदुपयोग नेपालको सर्वोपरि हितमा गर्न काम गर्नुपर्नेमा त्यसको विपरीत दीर्घकालीन राष्ट्रिय हितबारे कुनै गम्भीर लेखाजोखा विश्लेषण नगरी नदीनाला लगायतका प्राकृतिक स्रोत विदेशीको हातमा सुम्पुने काम गरिरहेकोले त्यस्तो संस्थाका लागि राज्य कोषबाट बजेट विनियोजन गर्नु अनुचित हुन्छ। त्यसकारण मैले खर्च कटौतीको प्रस्ताव पेश गरेको छु। प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयले देशको समग्र हित, विकास, समृद्धि, सुरक्षा, जनहित र अधिकार, संविधान बमोजिम परराष्ट्र नीति एवं सम्बन्धको सञ्चालन, सुशासन तथा स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र स्वाभिमानको लागि सक्रिय नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो गर्नुपर्छ। यो जिम्मेवारी वहन गर्न प्रधानमन्त्री संविधान र कानुनद्वारा निर्देशित र बन्धित पनि हुनुहुन्छ। तर त्यस्तो जिम्मेवारी सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाजीबाट पुरा गरेको देखिएन। त्यसकारण उहाँ त्यो बजेट छुट्याइनुको कुनै औचित्य पनि देखिएन। 2052 सालमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजी पहिलोपटक प्रधानमन्त्री हुँदा देश हिंसात्मक द्वन्द्वतिर धकेलियो र देशमा हितमा आँच पुर्याउने महाकाली सन्धि भयो। त्यसपछि अर्को पटक प्रधानमन्त्री हुँदा देशमा प्रतिगमन भयो। अहिले संविधान मित्तै राष्ट्रिय हित विपरीत धमाधम शक्ति राष्ट्रहरूसँग सामरिक लगायतका सम्झौता हुँदैछन् र नेपालको स्वाधीनता र स्वतन्त्रता नै खतरामा पर्न थालेको छ। उहाँ 5 चोटि प्रधानमन्त्री हुँदा त यस्तो 7 चोटि हुन्छ भन्नुहुन्छ, त्यो बेलासम्म त नेपाल नै के हुन्छ भन्ने आशंका गर्नुपर्ने स्थिति देखिन्छ। नेपालको संविधानको धारा 51 को ड द्वारा निर्देशित संयुक्त राष्ट्रको बडापत्र पञ्चशील र असंलग्नताका सिद्धान्तमा आधारित स्वतन्त्र परराष्ट्र नीति उल्लङ्घन हुँदैछ धमाधम। नेपालको संविधानको धारा 5 ले निर्दिष्ट गरेको नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, सीमानाको रक्षा र स्वाभिमान, आर्थिक समुन्नति र समृद्धि तथा नेपालीको हकहितको रक्षाका लागि कुनै कार्यक्रम देखिँदैन। त्यसमा प्रधानमन्त्री कार्यालयको मन्त्रीको कुनै रुचि पनि देखिँदैन कुनै दस्तावेजबाट। नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका बीच भएको सम्झौता अनुमोदन गर्दाका बखत यही प्रतिनिधि सभाबाट पारित 12 बुँदे व्याख्यात्मक घोषणाका सम्बन्धमा दुई देशका बीच भएका पत्राचार अहिलेसम्म संसदमा किन पेश नगरिएको नेपाली जनताको प्रश्न छ, मेरो पनि प्रश्न छ। व्याख्यात्मक घोषणामा एमसिसीको सहमतियुक्त पत्र प्राप्त बिना सम्झौताको कार्यान्वयन अगाडि किन बढाएको? प्रधानमन्त्रीको अमेरिका भ्रमण र यसै सन्दर्भमा प्रधान सेनापतिको असार महिनामा हुने अमेरिका भ्रमणका कार्यसूची के हुन् यसबारे सदनलाई किन जानकारी नगराएको? स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रम र सैनिक दैतान्तिक सम्झौता अर्थात् सोफामा प्रधानमन्त्रीजीले हस्ताक्षर गर्नको लागि सहमति जनाउनको लागि प्रधान सेनापतिको भ्रमण हुँदैछ। अहिले अमेरिकी जर्नल त्यही उद्देश्यले यहाँ आउनुभएको छ भन्ने कुरा के हो? प्रधानमन्त्रीजीले यो सदनमा आएर जवाब दिनुहोस्। अमेरिकाका लागि नेपालका राजदूत श्रीधर खनालजीले अमेरिकी विदेश मन्त्रालय स्टेट डिपार्टमेन्टमा गएर कुरा नगरी प्रधानमन्त्रीजीको भ्रमणको सिलसिलामा उहाँले पेन्टागन रक्षा मन्त्रालयमा गएर कुरा गर्नुभयो भन्ने भयो। त्यस सम्बन्धमा मैले सम्मान्य प्रधानमन्त्रीजीलाई प्रश्न गरेँ यही सम्मानित सदनमा। उहाँले भन्नुभयो जानकारी छैन। योभन्दा गैर जिम्मेवार कुरा के हुन सक्दछ? अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन 4 दिने भ्रमणमा नेपालमा आउनु भएको छ। त्यसको उद्देश्य के हो? नेपाललाई अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम साझेदारी कार्यक्रमको समझदारी पत्रमा हस्ताक्षर गराएर अमेरिकी राज्य उटाको नेसनल गार्ड सेना हो त्यहाँको नेपालमा भित्राउन प्रधानमन्त्री र उहाँकी पत्नीको विशेष सक्रियता रहेको समाचार माध्यमले उल्लेख गरेका छन्। यो हो कि होइन? अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राममा सहमति जनाएर एमसिसी सम्झौता अन्तर्गत नेपाललाई अमेरिकी हिन्द प्रशान्त रणनीतिमा सहभागी बनाएर नेपालको असंलग्न स्वतन्त्र परराष्ट्र नीतिको अन्त्य गर्न प्रधानमन्त्री लागिरहनु भएको भन्ने कूटनीतिक क्षेत्रले उठाइरहेको गम्भीर आशंकाबारे प्रधानमन्त्रीजीको भनाइ के छ? यसै प्रसङ्गमा अघि पनि यहाँ कुरा उठिसकेको छ र स्वयं सत्ताधारी दलका प्रमुख सचेतक माननीय र अर्को एकजना माननीय सदस्यले
प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमणप्रति गम्भीर आशंका यही सदनमा व्यक्त गर्दै यो रद्द गरियोस् भनेर उहाँले भन्नुभएको छ। यस सम्बन्धमा प्रधानमन्त्रीजीले तुरन्त म सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, यसमा रुलिङ होस्, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीजीले आएर यसमा जवाब दिनुपर्छ। अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानवाधिकार उपमन्त्री उजरा जियाले काठमाडौँमा तिब्बती शरणार्थी शिविरमा गएर भेटवार्ता गर्नुमा प्रधानमन्त्री र उहाँकी पत्नीको भूमिका छ भन्ने कुरा के हो? सरकारले थाहा छैन भने मेरो अगाडि म माननीय गृहमन्त्रीजीलाई पनि देखिरहेको छु। त्यसो भए प्रहरी उहाँको सुरक्षा दिएर त्यहाँ कसरी पुग्यो? कसले खटायो? कसले आदेश दियो? राज्य कोबाट चल्छ? सिनेटर क्रिस्टन जिली ब्रान्डको नेतृत्वमा संसदको 5 सदस्यीय टोली, दक्षिण तथा मध्य एसिया मामिला हेर्ने उपसहायक विदेश मन्त्री के डर्लिङ, दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लुबाट नेपालको भ्रमण हुँदा उक्त कुरामा सहमत हुन दबाब दिएको भन्ने कुरा सत्य हो कि होइन? करिब 1.5 महिना अगाडि अमेरिकी रक्षा मन्त्रालयबाट अमेरिकी राज्य उटाको राष्ट्रिय प्रतिरक्षक नेसनल गार्डका एडजुटेन्ट जनरल मिखाइल जे टर्लीलाई नेपाल भ्रमण कसको निम्तोमा गराइएको थियो र त्यसबेला राज्य साझेदारी कार्यक्रमको समझदारी पत्रमा हस्ताक्षर गर्ने बारे नेपालका मन्त्री र सैनिक अधिकारीहरूको बीच कुरा भएको थियो भन्ने बारे प्रधानमन्त्रीको भनाइ के छ? सम्मान्य सभामुखज्यू चाहिँ म टुङ्ग्याउन लाग्छु, अलिकति समय गयो भने त्यसमा विचार गरिदिनु अनुरोध छ। अहिले अमेरिकी सैनिक जनरलको भ्रमण पनि त्यसैमा केन्द्रित रहेको समाचारप्रति प्रधानमन्त्रीजीको भनाइ के छ? भ्रमणलाई नेपाल र अमेरिका बीच जुन दौत्य सम्बन्ध को लागि हो 75 वर्ष पुगेको जुन भनिएको छ, यो परराष्ट्र मन्त्रालयले गर्ने हो कि कूटनीतिक माध्यमबाट गर्ने हो कि देशलाई सामरिक शक्ति राष्ट्रको दिशातिर धकेलेर अनि सैनिक माध्यमबाट गर्ने हो? यसको जवाब प्रधानमन्त्रीजी यो प्रतिनिधि सभामा आएर दिनुहोस्, संसदलाई दिनुहोस्। भारतद्वारा अतिक्रमित लिम्पियाधुरा, लिपुलेक र कालापानीबारे प्रधानमन्त्री मौन किन? नेपाल र भारत सरकारले सहमतिका साथ गठन गरेको प्रबुद्ध व्यक्तिसम्मको प्रतिवेदन बुझ्नु र बुझाउनु पर्नेमा प्रधानमन्त्रीजीले चासो नराख्नुको रहस्य के हो? राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन गर्ने कार्यक्रम किन नराखिएको? नेपालको परराष्ट्र नीतिबारे संविधानको धारा 279 मा उल्लेखित भाषालाई बजेट वक्तव्यमा तडमोड सम्मान्य प्रधानमन्त्रीकै निर्देशनमा भएको त होला नि, होइन? चीनद्वारा निर्मित जलविद्युत योजनाको विद्युत नकिन्ने भन्ने भाषण स्वतन्त्र सार्वभौम देशका लागि सुहाउँछ? डेढोदुरामा किन गर्नुभयो? बुढी गण्डकी प्रतिस्पर्धाबाट नदी कोइले चीनसँगको सम्झौता रद्द गरिएको भन्ने प्रधानमन्त्रीजीले 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना भारतीय सरकारी कम्पनीलाई दिँदा प्रतिस्पर्धाको लागि पहिले बुलपत्र आह्वान गर्नुभयो? कुन माध्यममा गर्नुभयो? माथिल्लो कर्णाली जलविद्युत आयोजना विकास संस्था भएको 8 वर्ष हुन लाग्दा सम्झौताका प्रावधान विपरीत देशलाई क्षति हुने गरी म्याद किन बढाइरहनु भएको छ? यो झुकनीति होइन र? 1950 को नेपाल भारत सन्धिका असमान र राष्ट्रिय हित विपरीत एवं स्वाधीनता विपरीतका प्रावधान हटाउन सन्धिको पुनरावलोकन गर्न भारतले समेत 3 दशक अगाडि सहमति जनाएको थियो। सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाजी मौन किन? उहाँको घाँटी केले अँठ्याएको छ? नेपाललाई कुनै शक्ति राष्ट्रको सामरिक छातामा धकेलेर प्रधानमन्त्री देउवाजी नेतृत्वको गठबन्धन सरकार के नेपाललाई द्वन्द्वग्रस्त राष्ट्र बनाउन लालायित छ? अमेरिका, चीन, भारत लगायत सबै मित्र राष्ट्रसँग नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राख्दै सार्वभौम समानताको आधारमा नेपालको स्वतन्त्र परराष्ट्र नीति अनुरूप कूटनीतिक र मैत्री सम्बन्ध अगाडि बढाउनु पर्ने उपयुक्त नीतिलाई बिथोल्न किन खोजिँदैछ? स्वतन्त्र असंलग्न नीतिलाई सफलताका साथ अघि बढाउन म त्यसकारण सम्मान्य प्रधानमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् र नेपाल कुनै पनि शक्ति राष्ट्रको गठबन्धनमा नजाने जुन नेपालका संविधानका अघि मैले जुन यहाँ उल्लेख गरेका प्रावधानहरू छन् त्यो प्रावधानहरूलाई म मन, वचन, कर्मले आत्मसात गर्छु भनेर प्रधानमन्त्रीजीले भन्नुभयो भने यी माथिका उठाएका प्रश्नहरू जनताले सुनेर उठाएका रहेछन् भन्ने छन्। यदि त्यो कुरा यी सबै कुरालाई स्पष्ट पार्नुका साथसाथै यदि उहाँ यहाँ वचनबद्ध हुनुहुन्न भने यी जम्मै कुरा गर्न उहाँ भित्रभित्रै चर्चा भए जस्तै, विभिन्न घटनाक्रमले देखाए जस्तै नेपालको संविधान मिचेर त्यो दिशातर्फ जान लाग्नु भएको छ भन्ने कुरा देखिन्छ। सम्मान्य प्रधानमन्त्री भर्खरै आइपुग्नुभयो, मेरो कुरा पक्कै सुन्नुभयो होला, नभए यो मेरो कुरा टिपिरहेको मन्त्रीजीहरूले उहाँलाई यो कुरा सुनाएर म पुनः अनुरोध गर्न चाहन्छु सम्मान्य सभामुख महोदयबाट रुलिङ होस्, किनभने नेपालको संविधान विपरीत कुनै देशको सामरिक गठबन्धनमा देश धकेलिँदैछ भन्ने कुरा अत्यन्त गम्भीर, संवेदनशील र नेपालको वर्तमान र भविष्यको अस्मितासँग गाँसेको हुनाले म पुनः सम्मान्य सभामुख महोदयलाई सम्मान्य प्रधानमन्त्रीजीले यस सम्बन्धमा स्पष्ट गर्नुहोस् भनेर रुलिङ होस् भनेर म पुनः अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य श्री गगन कुमार थापा, समय 7 मिनट। त्यसपछि मान्य श्री दुर्गा कुमारी विश्वकर्मा। सम्माननीय सभामुख महोदय, काठमाडौँ र वरपरको सडक फोहोरले पुरिन लागेको छ। यसको व्यवस्थापनको मूल जिम्मेवारी कानुनत शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाको हो। यो दुवै ठाउँमा अहिले नयाँ नेतृत्व आएको छ कि अहिलेको नेतृत्वको कारणले गर्दा यस्तो भएको कदाचित होइन।
योभन्दा अगाडि यी ठाउँहरूको नेतृत्व गर्नेले उपयुक्त समय उपयुक्त कामहरू नगरिदिएको हुनाले गर्दा अहिले समस्याको चाङ लागेको छ। अहिले शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका दुवैको नेतृत्वले प्रशंसायोग्य काम गरिराख्नु भएको छ, पहल कदमी लिइराख्नु भएको छ। यसकै परिणाम हिजो मात्रै एउटा समझदारी भएको छ र फोहोर उठ्न थाल्यो भन्ने एउटा सुखद समाचार हामीले पायौँ पनि। तर आज बिहानबाट फेरि फोहोर उठ्ने कुरा लाने कुरा बन्द भएको छ, केही बेर अगाडि बल प्रयोग पनि भएको छ। म सामान्य सभा महोदय मार्फत माननीय शहरी विकास मन्त्रीलाई यहाँ आएर सदनलाई जानकारी गराउनको लागि आग्रह गर्न चाहन्छु। के गर्यो भनेर सवाल जवाफ गर्नको लागि होइन, समस्या कहाँनिर पर्यो त्यो गाँठो फुकाउने कुरामा हामी मद्दत गर्न चाहन्छौँ। मद्दत कहाँनिर गर्न सकिन्छ भन्ने थाहा पाउनलाई यो सदनको सदस्यको रूपमा, काठमाडौँको सांसदको रूपमा यो मद्दत गर्ने हाम्रो कर्तव्य पनि हो। यी भौतिक विकास मन्त्रालयको बजेटमा काठमाडौँमा यो पटक केही फ्लाइओभर बनाउने भनिएको छ, केही अन्डरपास बनाउने भनिएको छ। फोहोरको यो समस्या हल गर्नका निम्ति शहरी विकास मन्त्रालयको पैसाले पुग्दैन। बन्चरे डाँडा र सिस्टोलमा हामीले गरेका प्रतिज्ञाहरू बाचाहरू पुरा गर्नको लागि अरबौँ रुपियाँ चाहिन्छ। यो वर्ष काठमाडौँमा अहिले यो पटक फ्लाइओभर नबनाए पनि हुन्छ, अन्डरपास नबनाए पनि हुन्छ। हामी काठमाडौँको सांसद मात्र होइन, बाहिरको सांसद बस्ने पनि काठमाडौँ हामीले निकालेको फोहोर, बाहिरको 5वटा योजना काटे पनि हुन्छ। तर बन्चरे डाँडा र सिस्टोलमा लामो समयदेखि हामीले प्रतिज्ञा गर्नको लागि जुन प्रतिज्ञा गरेका छौँ त्यो पुरा गर्नको लागि यो वर्षको बजेटबाट के अरब पैसा छुट्याउने हो भने फोहोरको दीर्घकालीन हल निस्कन्छ। त्यसैले म सरकारको पनि ध्यानकर्षण गराउँछु, मान्य मन्त्रीजीलाई यसको लागि पहल कदमी लिन पनि आग्रह गर्छु र सदनमा आएर छलफल गर्नको लागि पनि आग्रह गर्न चाहन्छु। स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा काठमाडौँ उपत्यका यो सडक विस्तार भन्ने आयोजना थियो। सांसद थिएँ म, आफ्नो निर्वाचन क्षेत्रमा केही गाविसहरू थियो त्यो बेलामा, महाकाल, चपली, कपन। यो गाविसहरूमा सडक विस्तारका निम्ति योजना बोकेर मन्त्रालय धाएँ, प्रधानमन्त्री कहाँ गएँ। करिब 20वटा योजनाहरू पर्यो सडक विस्तार, करिब 4 अरब रुपियाँ पैसा विनियोजित पनि भयो। जताततै सडक विस्तार भइसके पछाडि नागरिकहरूले, मेरो क्षेत्रको मतदाताहरूले धेरै खुसियाली पनि प्रकट गर्नुभयो, मलाई धेरै ठुलो स्वागत पनि गर्नुभयो, धन्यवाद पनि। 2 वर्षमा काम सक्नुपर्ने थियो, ठेक्काको कबोल त एकदम कम पैसामा भयो। 2 वर्षमा त 25%, 10%, 20% काम पनि भयो। त्यही धन्यवाद दिने जनताले 2 वर्षपछि लखट्ने अवस्था आयो। जता हेऱ्यो सडक अस्तव्यस्त, यता पनि अस्तव्यस्त, उता पनि अस्तव्यस्त। नागरिकहरूको आक्रोश पनि स्वाभाविक थियो। निर्वाचन सकियो, फेरि निर्वाचित भएर आएँ, आफ्नो काम निरन्तर रूपमा गरिरहेको थिएँ। 2 वर्ष पछाडि फेरि सडक कार्यालय गएँ, म्याद थपियो। म्याद थप्ने बेलामा कम्तीमा नयाँ प्रतिबद्धताभित्र पुरा हुने ग्यारेन्टी गरोस् भनेर भनियो, भएन। त्यसपछि ठेकेदारका पनि गयो, निर्माण व्यवसायको पनि गयो। म ललितपुर गएको सम्झन्छु। म एकजना निर्माण व्यवसायको घरमा चाबेलमा 8 घन्टा कुरेर कतिखेर आउनुहुन्छ भनेर कुरेर गएर उहाँको घरभित्र गएर हात जोडेको सम्झन्छु। केही जेन्युन कुराहरू गर्नुभयो। केही निर्माण व्यवसायीहरूले मैले काम कबुल गर्दै यति कममा कबुल गरेको छु कि त्यो बेलामा मैले ब्याङ्कको ब्याज तिर्नु अप्ठ्यारो थियो, त्यही भएर लिएको, म काम गर्न सक्दिनँ, यो त लम्बिएर जान्छ भनेर भनेको पनि म सम्झन्छु। यति भइसके पछाडि फेरि हामी जम्मा भयौँ, भेला भयौँ जनप्रतिनिधिहरू, निवेदन बोकेर। यस्तो निवेदन त चाङ बोकेर गयौँ हामी, मान्य मन्त्रीजीका गयौँ, सडक विभाग गयौँ, सबतिर गयौँ। केही नलागेपछि हामी धरना पनि बस्यौँ। 2076 साल भाद्र 13 गते सडक विभागमा गएर सांसद, अरू प्रदेशका साथीहरू, जनप्रतिनिधिहरू सबैजना। तै पनि भएन, फेरि म्याद थपियो। कोभिड आयो, फेरि म्याद थपियो। अहिले 8 वर्षपछि केही योजनाहरू पुरा भएको छ, अझै केही योजना पुरा गर्न बाँकी छ। आफ्नो निर्वाचन क्षेत्र जाँदै गर्दा म 72 सालमा पारेको बजेट त्यतिखेर प्राप्त गरेको खुसियाली म सम्झन्छु। यो वर्ष पनि परेको छ। मेरो निर्वाचन क्षेत्रमा अहिले एउटा खरे छ, त्यो खरेलाई त्यहाँभित्र ठुलो काम गर्नको लागि गएको वर्ष पनि पर्यो, यो वर्ष पनि परेको छ। अब खुसी हुने कि खुसी नहुने भन्ने भएको छ। किन कम्तीमा 8 वर्ष 9 वर्ष लाग्छ भन्ने कुराको म अनुमान लगाउन सक्छु पुरानो कामहरूको आधारमा। यो अवस्था मेरो निर्वाचन क्षेत्रको मात्र होइन, यो जताततैको अवस्था छ। हामी यो अनुभव गरेपछि यसको आधारमा हामीले कयौँ पटक हाम्रो सार्वजनिक खरिद ऐनमा समस्या छ भने नियमावलीमा संशोधन गऱ्यौँ। हामी प्रत्येक पटक एउटा संशोधन गर्छौँ, के सुधार होला कि भन्ने अपेक्षा गर्छौँ, हुँदैन। अब त हुन्छ कि भन्छौँ, हुँदैन। त्यसैले म मान्य मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, कति रकम विनियोजन भयो भन्ने मात्र होइन, हामीले अघि जुन पुँजीगत खर्चको कुरा आयो, पुँजीगत खर्चको समग्र अर्थ मन्त्रालयको कुरा मात्र होइन, हामीले जुन सबभन्दा बढी भाग लिने सडक मन्त्रालय जुन छ, भौतिक मन्त्रालय जुन छ, त्यसको डिजाइन गर्ने बेलादेखि लिएर, योजना छनौट गर्ने बेला, प्रोजेक्ट छान्ने बेलादेखि लिएर हामीले जसरी त्यसलाई त्यो स्ट्रक्चर सबै कुराहरूमा हाम्रो जुन समस्याहरू छन्, सबै समस्या गएर अन्तिममा गएर त्यसको मूल्य कसले चुकाउनुपर्छ, नागरिकले चुकाउनुपर्छ। यसका बारेमा यो तदर्थवादी निर्णयहरू नगरौँ। एकैपटक यसको हामीले धेरै अनुभव गरिसक्यौँ, यसलाई हामीले समीक्षा पनि गरिसक्यौँ। यसको आधारमा ठोस सुधारहरू गर्नुपर्ने छ। एकैपटक धेरै आयोजनाहरू बनाउँछु भन्दै गर्दा हाम्रो आयोजनाहरू बन्न नसकिरहेको अवस्था छ, यतातिर ध्यान दिउँ। यही विषयलाई लिएर बाहिरका ठुला सहरहरूमा के हुन्छ होला भनेर हाम्रो टिमले हामीले सानो अध्ययन पनि गऱ्यौँ। त्यो अध्ययनबाट केही कुराहरू थाहा पायौँ। खास गरिकन केही युरोपियन देशहरूमा, भारतमा पनि यस्तो ठुल्ठुलो सहरमा कसरी हुँदो रहेछ भने हेरेको,
ठेक्कामा प्रतिस्पर्धा गर्दाखेरि कसले कम मूल्यमा गर्ने भन्ने मात्र होइन, कसले कम समयमा गर्छ भन्नेलाई पनि त्यसलाई पनि भ्यालु दिएर प्रतिस्पर्धा गरिएको हुँदो रहेछ। त्यसले म कम गर्छु भन्यो एउटाले, अर्कोले म अलिकति बढी पैसामा गर्छु तर कम समयमा गर्छु भन्यो भने त्यो बढी गर्छु तर कम समयमा गर्छु भन्नेले पाउँदो रहेछ भ्यालु अफ टाइम, भ्यालु अफ मनी मात्र होइन। यस्तो रहेछ भनेपछि हामी योजना आयोगमा गएर प्रस्तुति गऱ्यौँ, मन्त्रालयमा गएर प्रस्तुति गऱ्यौँ। पछि एकजना विज्ञले हामीलाई के बताउनु भयो भने हाम्रै सार्वजनिक खरिद ऐनमा भएको दफा 13 को उपदफा 2 को आधारमा जुन स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट बनाएका छौँ त्यही डकुमेन्टमा टेकेर पनि नेपालमा पनि यस्तो गर्न सकिन्छ। खास गरिकन काठमाडौँबाट सुरु गरौँ मान्य मन्त्रीजी, म आग्रह गर्न चाहन्छु। जहाँ यत्रो घना बस्ती छ यहाँ कुनै पनि सडकको अब ठेक्का लगाउँदै गर्दा कसले कम अङ्क कबोल गर्छ भन्ने मात्र होइन, कसले कम समयभित्र बनाउँछ भन्ने कबोल गर्छ त्यसको आधारमा पनि मूल्याङ्कनको अङ्क प्राप्त गर्ने गरिकन ठेक्का लगाउने एउटा नयाँ परिपाटी सुरु गर्नु। यसो गऱ्यो भने के हुन्छ, कम क्षमता भएकोले हाल्दैन, किनकि बनाएन भने यति ठुलो हर्जना तिर्नुपर्छ, दिनको तिर्नुपर्छ, घन्टाको तिर्नुपर्छ, उसले आँटै गर्दैन। र त्यसको हर्जनाको एउटा भागीदार अड्डा पनि हुन्छ, त्यसले अड्डाको मानिसले पनि जुन पाए त्यो डिजाइनमा ठेक्का लगाउँदैन। अड्डाको मान्छेले पनि तिर्नुपर्ने र व्यवसायले पनि तिर्नुपर्ने भएको हुनाले गर्दा क्षमता भएकोले हाल्छ, अलिकति बढी पैसा लाग्ला। तर हिसाब गर्ने हो भने हामीले जुन 2 वर्षको आयोजना 10 वर्ष लगाएका छौँ, 2 वर्षको आयोजना 1.5 वर्षमा सकिँदै गर्दा हामीलाई 8 वर्षको 8.5 वर्षको फाइदा हुँदै गर्दा त्यसले जित्छ। यो हामीले गर्न सक्छौँ, समयको फाइदा हुन्छ यो गर्न। जस्तो अहिले मैले सुरुमा शहरी विकास मन्त्रालय योजना दिएँ, बन्चरी डाँडामा वर्षौँदेखि बनाउँछु भनेको बाटो आखिर समस्या जहाँ पनि त्यही हुने त हो नि, ठेक्का हुन्छ, कम कबोल अङ्क हुन्छ, समयमा बन्दैन। यो कुरा काठमाडौँमा गर्न सकिन्छ, देशभरि गर्न सकिन्छ। कम्तीमा काठमाडौँबाट प्रारम्भ गरौँ, कानुनमा व्यवस्था छ, हाम्रो कानुनमा भएको व्यवस्थाले टेकेर गरौँ। सामान्य सभाको म सकाइहालेँ, यसमा टेकेर गरौँ। म आग्रह गर्न चाहन्छु सम्माननीय सभा महोदय मार्फत मान्य मन्त्रीजीलाई, होइन भनेदेखि भने प्रत्येक वर्ष जुन कुरा हामी भोगिरहेका छौँ 2 वर्षमा भन्ने, 8 वर्षमा, 10 वर्षमा भन्ने कुराले हामीलाई सधैँ पिरोल छ। म यति कुरा राख्छु। अन्त्यमा फेरि एकपटक म सकाइहाल्छु। भर्खर अहिले इम्पोस्ट नम्बरको बारेमा चर्चा भएको छ, म नेपाल सरकारको पक्कै पनि ध्यान आकृष्ट भएको छ, यसको बारेमा पुनरावलोकन हुन्छ भन्ने विश्वास व्यक्त गर्छु। र मान्य मन्त्रीजीलाई विनम्रतापूर्वक, मेरो अन्यथा के भन्न खोजेको होइन, काठमाडौँमा अहिले कार्यालयहरूमा जे खालको अवस्था छ यातायातको कार्यालयमा, एकपटक मान्य मन्त्रीजीले मन्त्री नभइकन साधारण नागरिक भएर आफ्नो गाडी लिएर इम्पोस्ट नम्बरको प्लेट बदल्नको लागि त्यो लाइनमा गएर एकपटक बसेर हेर्नुभयो भने नागरिकले कति शास्ति पाइरहेको छ भन्ने कुराको अनुभूति सरकारलाई हुन्छ। यति धेरै नागरिकलाई दुःख दिन मिल्दैन, पाइँदैन, यातायात कार्यालयले सक्दैन, असार महिनाभित्र असम्भव छ। त्यसैले थुप्रै विषयहरू छन्, ती विषयहरूमा त कुरा गर्नै पर्नेछ। यसको ठेक्का, यसको सम्झौता, तमाम प्रश्नहरू छन्, यी प्रश्नहरूको उत्तर दिनै पर्छ। कम्तीमा अहिले पनि जुन अव्यवहारिक नागरिकलाई दुःख दिने काम भइरहेको छ, अव्यवहारिक निर्णय गरेर यो निर्णयलाई तत्काल फिर्ता लिनको लागि एकपटक फेरि म माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय श्री प्रदीप कुमार ग्यावाली, समय 7 मिनट। सम्मानीय सभामुख महोदय, केही दिन अगाडिको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर मैले नेपालको परराष्ट्र नीति, हाम्रा बाह्य सम्बन्धहरू र वर्तमान सरकारले चालिरहेका केही कदमहरूले उत्पन्न गरेका गम्भीर आशंकाहरूको बारेमा सदनको ध्यान आकर्षण गराएको थिएँ, सदनमा रेकर्ड गराएको थिएँ र त्यस यतापट्टि विभिन्न माननीय सदस्यज्यूहरूले पनि त्यस विषयमा प्रश्नहरू उठाइरहनु भएको थियो। यसै सिलसिलामा भर्खरै विभिन्न मिडियाहरूमा एउटा ड्राफ्ट सार्वजनिक भएको छ, सेट पार्टनरसिप प्रोग्राम between the United States of America, Bhutan National Guard and Federal Democratic Republic of Nepal, Nepal Army। यो मस्यौदा सार्वजनिक भएसँगै नेपालको सिङ्गो समाज एकदमै चिन्तित, त्रसित र गम्भीर रूपले आशंकित छ। कमसे कम यो लेभलसम्म यो सरकार पुग्ला विकसैले पनि अपेक्षा गरेका थिए। सभामुख महोदय, नेपालको संविधानले नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रको बडापत्र, सिद्धान्त, संलग्नता र विश्व शान्तिका मान्यता, नेपालको राष्ट्रिय हितलाई सम्वर्धन र संरक्षण गर्नु परराष्ट्र नीति मूलभूत दायित्व हो। र हामीले युगौँदेखि प्रणाली परिवर्तन हुँदा या सरकार परिवर्तन कात पटक देखिएका विचलन
समग्र रूपमा भनियो भने दृढतापूर्वक अवलम्बन। त्यही कारणले नै आज नेपाल नेपालको रूपमा छ, सार्वभौम मुलुक। तर पछिल्लो समय सरकारले हस्ताक्षर गर्न भनेर तयार गरेको भनेर बाहिर आएका डकुमेन्ट अत्यन्तै गम्भीर प्रश्न। पहिलो ड्राफ्टमा नेपाली सेनालाई देशको एउटा स्टेट नेसनल गार्डको समकक्ष, यो भनेको कस्तो हो भने सामान्य सभामुख्य हामीले प्रदेश प्रहरीको परिकल्पना गरेका छौँ। हाम्रो कानुनमा त्यो व्यवस्था छ, संविधानले त्यो अधिकार दिन्छ। कुनै देशको नेसनल आर्मीले हाम्रो प्रदेश प्रहरीलाई इक्वल पार्टनरसिप मानेर सम्झौता गर्छ कि नेपाली सेना जसले नेपाल राष्ट्रको अखण्डताका निम्ति, सार्वभौमसत्ताको रक्षाका लागि, सीमाको रक्षाका लागि इतिहासदेखि यति गौरवपूर्ण भूमिका खेल्दै आएको छ, त्यो कुनै देशको एउटा स्टेटको नेसनल गार्डको समकक्षी हो? नेपाली सेनाको यो हदसम्मको अपमानको कुरा सरकारले कुन हिसाबले परिकल्पना गरेको? दोस्रो, यसको प्रियम्बलमै उल्लेख गरिएको छ सभामुख महोदय, recognizing the need to augment their mutual cooperation to contribute to international peace and stability and to strengthen partnership in the area of defense and security. सामान्य सभामुख यो नेपालले एउटा शर्तमा मात्रै अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो सैन्य उपस्थिति गराउँदै आएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा, संयुक्त राष्ट्रसङ्घको नीलो हेलमेट पहिरेर संसारका विभिन्न द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनाका लागि नेपाली सेनाले भूमिका खेलेको छ। के अब हामी अन्तर्राष्ट्रिय शान्ति र स्थायित्वका लागि प्रतिरक्षा र सुरक्षा साझेदारी बढाउँदै अगाडि बढ्न थालेका हौँ? कसको अन्डरमा, कसको ब्यानरमा, कसको कमान्डमा यो नेपाली सेना यो ढङ्गले अगाडि बढ्न खोज्दैछ, बढाउन खोजिँदैछ? त्यसबाहेक नेपाली भूभाग चाहे नेपाल सरकारको स्वामित्वमा होस्, चाहे स्थानीय सरकारको स्वामित्वमा होस्, ती भूभागहरूलाई कुनै देशको स्टेट नेसनल गार्डलाई ट्रेनिङ र म्यानुभरिङको लागि, म दोहोऱ्याएर भन्न चाहन्छु, ट्रेनिङ र म्यानुभरिङका लागि लाइट एयरक्राफ्टहरू चलाउन, स्थायी संरचनाहरू बनाउन, हेभी मेसिनरीहरू तैनात गर्न, युद्ध र सैन्य सामग्रीहरू तैनात गर्नका लागि निशर्त ढङ्गले दिनुपर्ने, त्यहाँको सेक्युरिटीको जिम्मा सरकारले लिइदिनु पर्ने, नेसनल गार्ड र उनीहरूका आश्रितहरूको समेत सुरक्षाको जिम्मा सरकारले लिइदिनु पर्ने, र ती कुरा कतातिर बढी जाने त भन्दा हाई अल्टिच्युड अर्थात् नेपालको एउटा छिमेकीको ढोकैनिर गएर यो ढङ्गका गतिविधिहरू के गर्न खोजिँदैछ सामान्य सभामुख महोदय? यही बाटोबाट जाने हो भने भोलि हामीले हाम्रा छिमेकीहरूले यही ढङ्गको सुविधा नेपालसँग माग्यो भने हामी दिन्छौँ कि दिँदैनौँ? एउटा छिमेकीले भन्ला हामीलाई फल्लो ठाउँमा चाहिँ बेस राख्न देऊ, अर्को छिमेकीले भन्ला फल्लो ठाउँमा हामीलाई एयरपोर्ट खन्न देऊ र हाम्रा लडाकु विमानहरू उडाउन देऊ। हामी कुन दिशातिर जान्छौँ? यस्तो सम्झौता जसमा कुनै डिस्प्युट उत्पन्न भयो भने तपाईँ अन्तर्राष्ट्रिय ट्राइब्युनलमा जान पाउनु, थर्ड पार्टी सेटलमेन्टका निम्ति तपाईँले आग्रह गर्न पाउनुहुन्न। सुविधा 6 महिनाको पूर्व सूचना दिएर टर्मिनेट गर्ने, तर हामीसँग त्यो ढङ्गको स्थिति। एउटा मुलुकले कोसीको बाँध भत्किँदाखेरि सम्पर्क कार्यालय राख्ने भनेर त्यहाँको चाहिँ गाडीलाई पास दिनको निम्ति राखेको एउटा सम्पर्क कार्यालय हटाउन हामीलाई 12 वर्ष लाग्यो सभामुख महोदय। केपी ओली नआउनु भएको भए, प्रधानमन्त्री नहुनु भएको भए सायद त्यो बिस्तारै कन्सुल अफिसमा बदलिने एउटा स्थिति हुन्थ्यो। अनमिन हटिसकेपछि पनि त्यसको एउटा पुच्छरको रूपमा रहेको कार्यालय हटाउन हामीलाई 10औं वर्ष लाग्यो। हाम्रो स्थिति यस्तो छ। यस्तो बेलामा यो भूरान्तिक द्वन्द्वमा मुलुकलाई धकेल्न खोजेर सरकारले के गर्न खोजेको? यो नेपालको संविधानको बिल्कुल बरखिलाफ छ। नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको सन्तुलित स्वतन्त्र परराष्ट्र नीतिको बरखिलाफ छ। जहाँसम्म यसको पृष्ठभूमिको कुरा छ, सन् 2015 को सेप्टेम्बरमा यस विषयमा पत्राचार भएको देखिन्छ। त्यति बेला तत्कालीन रक्षा मन्त्रालयले गम्भीरतापूर्वक यसका समग्र कन्सिक्वेन्सेसहरू हेरेको देखिँदैन। तर पनि लामो समयसम्म यो अनिर्णित अवस्थामै थियो। पूर्ववर्ती सरकारले यो विषय 2019मा सार्वजनिक भइसकेपछि यसले के असर पार्छ हाम्रो भूरान्तिमा, हाम्रो छिमेक सम्बन्धमा, हाम्रो परराष्ट्र नीतिमा, हाम्रो राष्ट्रिय सुरक्षा नीतिमा के कसरी प्रभाव पार्छ, यसको गहिरो अध्ययन गरेर निष्कर्ष ननिकाल्नुन्जेलसम्म कुनै सन्देश, कुनै लेटर
कुनै पत्राचार कुनै पनि केही नगर्ने भनेर एक किसिमले होल्डमा राखेको विषय सरकार परिवर्तन हुनासाथ यसरी अगाडि बढाउने यो विषयमा फेरि सदनलाई जानकारी नदिए यति गम्भीरतापूर्वक सदनमा उठेको छ। यसको बारेमा सरकार नाजवाफ बन्ने, सरकारले जवाफ नदिने, टेकन फर ग्रान्टेड हो यो पार्लियामेन्ट। राजनीतिक दलहरू टेकन फर ग्रान्टेड हुन्, नेपाली जनताहरू टेकन फर ग्रान्टेड हुन्। यस्ता गम्भीर विषयमा दलहरूको बिचमा छलफल हुनु पर्दैन, दलहरूको सरकारलाई सम्बोधन गर्नु पर्दैन। यी श्रृङ्खलाबद्ध ढङ्गले नेपालको परराष्ट्र नीतिमा गम्भीर विचलनका स्थितिहरू देखा परिरहेका छन्। सभा महोदय, नेकपा एमाले संसदीय दलको तर्फबाट म अत्यन्त गम्भीरताका साथ सभामुख मार्फत सदनलाई, सरकारलाई र सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु, नेपाललाई भूरान्तिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य हुँदैन। हामी त्यो कुरा हुन दिने छैनौँ। हाम्रो सबै देशसँग मित्रता छ। हाम्रो पूर्ववर्ती सरकारको घोषित पोलिसी नै थियो एमिटी विथ अल, एनिमिटी विथ नन। हामी सबैका मित्रहरू, तर उहाँहरूका ग्लोबल स्ट्राटेजीहरू होलान्, ग्लोबल एजेन्डाहरू होलान्, उहाँहरूको ग्लोबल पार्टनरसिप होलान्। सरी टु से हामी तपाईँहरूको त्यो ग्लोबल एजेन्डाको साझेदार बन्न सक्दैनौँ भन्ने कुरा यदि पनि भन्न सक्दैन भने यो सरकारमा बसिरहने नैतिक अधिकार कसरी हुन्छ? अन्त्यमा सभा महोदय, यो विचलनको श्रृङ्खला बडो गजब छ। मैले अस्ति अल जजिराको एउटा न्युज हेरेँ। अल जजिराको न्युज हेर्दा सम्भवतः मे महिनाको लास्टमा होला, रुसका एकजना माउन्टेनियर एकातेरिना भन्ने एकजना माउन्टेनियरले सगरमाथा चढिन्। ठिक छ, एकातेरिना लिप्का। सगरमाथा हाम्रो गौरव, हाम्रो पहिचान र हाम्रो एउटा शान हो। तर त्यो ठाउँबाट एउटा देशको विरुद्ध झन्डा उचाल्ने काम भयो। यस सगरमाथालाई पनि रणनीतिक मैदानको थलो बनाउन खोजिएको। सभामुख महोदय, पर्यटन मन्त्रालय प्रत्येक वर्ष माउन्टेनियरहरूको पछाडि लियाजो अफिसरहरू पठाउँछ। के गर्छन् ती लियाजो अफिसरहरू? के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने कुनै कोड अफ कन्डक्ट, कुनै मर्यादाको सीमा छैन। यो सरकारको बाह्य सम्बन्ध सञ्चालनको एउटा लज्जास्पद हरकतको एउटा अर्को अभिव्यक्ति हो। यस्ता कुराहरू तत्काल बन्द गरियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।